जय श्री राम जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजे स्वरूपेण पुरा विभ्रातम् प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं शततं नमामि। ब्रह्मा प्रियाय गणनाय जात सर्वस्वपाता भव सिन्धुत्राता विज्ञानदाता निज धर्म धाता विनयक बन्धो शरणं प्रपद्ये। बंसी विभूषित करा नवनीताभात् पीताम्बरा तरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दर्बीन्द्र नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च कुतूहलचौरम् अनेक जन्मार्जित पापचौरम् चौराग्रगण्यं सततं नमामि। पूर्ण परमानंद निज स्वयं सिद्ध धनिधाम पूर्ण युगल किशोर को करो प्रेम प्रणाम। बंदो सतगुरु के चरण भव जलता कुमति विनाशन सुख करण गर्भ प्रहारण। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करिसाज मेरे हृदय कपाट पर आए बैठो श्री राज। मेरे हृदय कपाट पर आए बैठो श्री राज। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। श्री सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। श्री बैजराज महारानी की जय। श्री महाराज छत्रसाल की जय। तीनों पुरी धाम की जय। आचार्य श्री महाराज की जय। समस्त भक्त सुंदर साथ की जय। मासिक वित्तक अनुष्ठान की जय। श्री लालदास जी महाराज की जय। श्री ब्रजभूषण जी महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज जी महाराज श्री श्यामा जी महारानी का दिव्य मंगलमय श्री चरणारविंदमा नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै उनै पूर्ण ब्रह्म परमात्मा को असीम कृपा अनुकंपा द्वारा यो श्रावण को पावन महीनामा विभिन्न मंदिर में देश विदेश में संचालन भइरहेको छ। एक महिनासम्मको अनुष्ठान वितक चर्चा प्रवचन को कार्यक्रम र यस कार्यक्रम में
यो अनलाइनको माध्यमद्वारा फेसबुक लाइभको माध्यमद्वारा जोडिरहनु भएको छ विभिन्न स्थानबाट। यहाँहरू समस्त गुरुजन आचार्यजन सन्तवर्ग, यसै गरी श्री कृष्ण प्रणामी सेवा समिति, बाइजुराज महिला समिति, युवा परिषद, राष्ट्रदेखि लिएर इकाइसम्म प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू तथा यो आवाजलाई, यो कार्यक्रमलाई साथ दिइरहनुभएका सम्पूर्ण सद्धर्म प्रेमी परमात्माका चरण अनुरागी भक्त सुन्दर साजीहरू, यहाँहरू सबैमा प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। आज विस्तृत चर्चा प्रवचनको तेस्रो दिन सुन्दर साजी हामी उपस्थित भइसकेका छौँ तेस्रो दिवसको कार्यक्रमको लागि। त्यसो त विस्तृत चर्चा प्रवचन एउटा अनुष्ठान, जुन अनुष्ठानको माध्यमद्वारा हामी आफ्नो इतिहास, तीन पुरुषको तीन स्वरूपको वर्णन, वास्तविक चार लीलाको वर्णन, जस अन्तर्गत धामको वर्णन, पहिला चर्चा त्यहीबाट सुरु हुन्छ, जहाँबाट हाम्रो आपाविति आत्मकहानी सुरु भएको छ, जहाँबाट हाम्रो आफ्नो आत्मिक प्रसङ्ग सुरुवात भएको हुन्छ, यात्रा सुरुवात भएको छ। हामी त्यहीबाट वितक अगाडि बढाइरहेका छौँ। धामको वितक अन्तर्गत हिजो हामीले 25 पक्ष परमधामको वर्णन गर्ने प्रयास गरिरहेका थियौँ भने आज हामी 25 पक्ष परमधामलाई मनन गर्दै गर्दै पहिलो ब्रह्माण्ड कसरी बनियो यस प्रसङ्गलाई अगाडि बढाउनेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् एउटा सानो धुन गाएर हामी चर्चालाई अगाडि बढाउनेछौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमि का आनंद आनंद, परम धाम को भूमि का आनंद आनंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमि का आनंद आनंद, परम धाम को भूमि का आनंद आनंद। बोलिए श्री दिव्य अखंड परम धाम की जय। धाम की वितक, अब कहो मैं फेर के मूल मिलावे की वितक, जैसी आज्ञा धनी की शोभाता बुजुर्ग, जैसी आज्ञा धनी की शोभाता बुजुर्ग। त्यो दिव्य परम धाम जहाँ मूल मिलापदेखि लिएर विभिन्न स्थानको वर्णन हामीले हिजो गर्यौं। रङ्गमहलका 10 तलासम्मको विशेषता, परमधामको 25औं पक्ष र जी महाराजको साथमा सयर गरेका विभिन्न लीलाहरूको बारेमा हामीले जसरी स्मरण गर्यौं, त्यही लीला गर्दा गर्दै
सखीहरूलाई राज्य महाराजको साथमा रमी रमण गरेर परमधामको पूर्ण आनन्दमा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवाय। हेर्नुहोस् त कति सुन्दर धाम, पूर्णै पूर्ण, जहाँ हर सत्ता पूर्ण रहेको छ, सतचित आनन्दले पूर्ण, परमात्माको जुन वास्तविक गुणले पूर्ण, सत्यले पूर्ण, चैतन्यले पूर्ण, त्यो पूर्ण ब्रह्म परमात्माको पूर्ण धाममा केही कुराको कमी थिएन। त्यहाँ यस्तो भयो कि आनन्दै आनन्द मात्रै छ, कहिले पनि दुःख छैन, संसारको कुनै प्रकारको स्वप्निक गुण छैन, किनभने साक्षात अक्षरातीत धाम हो। आनन्द भन्दा दोस्रो चीज केही छैन त्यहाँ। हर चीज वस्तुमा आनन्द, हर चीज वस्तुमा चैतन्यता, सत्यता। त्यो दिव्य धाममा सखीहरू श्री राज्य महाराजको साथमा सदा सर्वदा 25 पक्ष परमधाममा रमी रमण गर्दा यस्तो भयो कि अब राज्य महाराजको प्रेम, परमात्माले आफ्ना सखीहरूलाई, आफ्ना आत्माहरूलाई कति प्रेम गर्नुहुन्छ। परमात्माको महत्व, परमात्माको परमधामको पातशाही जान्नको लागि कमी भयो सुन्दर साथी। आनन्दै आनन्दमा दुःखको कति पनि अनुभूति नहुने ठाउँमा आनन्दको पराकाष्ठा बुझ्नको लागि पनि सखीहरूलाई एक प्रकारको त्यस्तो एउटा उज्यालोकै भनौँ एउटा आवरण लाग्यो। अब राज्य महाराजलाई भित्र दिलमा इच्छा हुन्छ सखीहरूलाई मायावी एउटा खेल देखाउनु पर्यो, दुःखको एउटा लीला देखाउनु पर्यो। उनीहरूलाई दुःखको लीला देखाएपछि यो परमधामको ऐश्वर्य पूर्ण आनन्दको अझ महत्व हुन्छ भन्ने राज्य महाराजलाई लाग्दछ सुन्दर साथी। अब राज्य महाराजले विचार गर्नुहुन्छ सखीहरूलाई एउटा मायावी खेल देखाउँ। सदा सर्वदा परमात्माको साथमा हुँदा हामीले उहाँको साहेबी परमधामको पातशाहीलाई जान्न सकेनौं। स्वामीजीले वाणीमा वर्णन गर्नुभएको छ सुन्दर साथी। यो प्रसङ्गलाई अत्यन्त सुन्दर ढङ्गमा रुहे बेनियाज थी बीच दरगाहे 12,000 जाने न आप अरसको साहेबी अपार। यो अपार साहेबीलाई जान्न नसक्नको कारण आज राज्य महाराजले आफ्नो दिलमा प्रेरणा लिनुहुन्छ सखीहरूलाई एउटा मायावी जगन्नाट रचना गरेर त्यही संसारमा मायाको खेल देखाउँ। परमधाममा त सम्भव छैन मायाको खेल देखाउनको लागि। त्यसै कारण श्री राज्य महाराजले दिलमा लिनुभयो। पहले हक्के दिल में ता पीछे आए माहेनूर, ता पीछे हदी रुहन में एजो हुआ जहुर। राज्य महाराजको दिलमा आउने बित्तिकै आफ्नो सत अंश मनको स्वरूप एक अंश अक्षर ब्रह्म जो हुनुहुन्छ उहाँको मनमा पनि लगाइदिनुहुन्छ यस्तो प्रकारको इच्छा। किनभने अक्षर ब्रह्म भनेको राज्य महाराजकै एक अंश स्वरूप हुनुहुन्छ। जब हामी केही कुरा गर्ने योजना गर्दछौँ भने पहिला मनमा त्यो कुरा राख्दछौँ। मनले अनि विचार गर्दै गर्दै 4 अन्तस्करण बुद्धि चित्त अहममा पुगिसकेपछि अनि अब गर्दछु नै भन्ने भएपछि अनि कार्य गरिन्छ। जसरी त्यसै गरी राज्य महाराजले अक्षर ब्रह्म आफ्नो सदंश मध्येको एक अंश अक्षर ब्रह्ममा यो प्रेरणा जगाउनु भयो। अक्षर ब्रह्मलाई पनि इच्छा हुन थाल्यो। अक्षर ब्रह्मलाई पनि यस्तो एउटा सूत्र मिल्दछ कि अब खेलको प्रसंग महाकारणको प्रसंग सुरुवात हुन्छ। लीलामा सदा सर्वदा 12,000 ब्रह्म प्रियहरूसँग लीला गर्ने पूर्ण ब्रह्म परमात्मा सदा सर्वदा रङ्गमहलको 5औं भौम शयन कक्षबाट उठेर आएर तेस्रो भौममा बस्नुहुन्छ। तीजी भौमको पडसालमा अनि बिहानका विभिन्न लीलाहरू सुरुवात हुन्छन्। चाँदनी चोकमा पशु पक्षीहरूलाई दर्शन दिनेदेखि लिएर 3 प्रहरसम्मका लीलाहरू यही स्थानमा हुन्छन्। तर यो तेस्रो तलामा राज्य महाराज विराजमान भइरहेको बेलामा सदा सर्वदा अक्षर ब्रह्म आफ्नो अक्षरधामबाट आउनुहुन्छ र चाँदनी चोकमा आएर रङ्गमहलको तेस्रो तलामा विराजमान श्री राज्य महाराजलाई दर्शन गरेर जानुहुन्छ। यो क्रम नित्य निरन्तर चलिरहेकै थियो। एउटा आफ्नै स्वरूपको सदंशद्वारा बाल स्वरूप खडा गरेर
बाल स्वरूप अक्षरधाममा विराजमान हुनुहुन्छ। यही बाल स्वरूपलाई कुटस्थ भनेर भनेको छ गीतामा, अक्षर ब्रह्म भनेर भनिएको छ। अक्षर ब्रह्म सदा सर्वदा श्री राजी महाराजको दर्शन गर्नको लागि परमधाम रङ्गमहलको चाँदनी चोकमा आएर प्रणाम गरेर जानुहुन्थ्यो। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। पुराण संहितामा बताएको छ, प्रमाण रहेको छ सुन्दर साजी, कुटस्थ एवं तद्धाम्नि कृष्ण दर्शन लालस नित्यम प्रयाति परम प्रेम पूरित मानस। एकदम प्रेमले श्रद्धाले हर पल सत्य नित्य निरन्तर राजी महाराजको दर्शन गर्न जानुहुन्थ्यो। दर्शन गरेर फर्कनुहुन्थ्यो। अक्षर ब्रह्मको काम चाहिँ कस्तो रहेको छ भने सदा सर्वदा ब्रह्माण्डहरूको उत्पत्ति गर्ने अनि त्यहाँ विभिन्न प्रकारको लीला हुन्छ, मेटाउने, उत्पत्ति गर्ने, मेटाउने, यस्तो प्रकारको लीला राजी महाराजले अक्षर ब्रह्मलाई पहिलेदेखि नै एउटा संसार सृष्टिको सूत्र छाडिदिनु भएको थियो। खेलका ब्रह्माण्डहरू त कैयौं उत्पन्न हुने मेटिने भइरहेका थिए सुन्दर साजी। तर यति बेला अब चाहिँ ब्रह्माण्डको निर्माण हुँदैछ, उत्पत्ति हुँदैछ, जुन ब्रह्माण्डमा ब्रह्म सृष्टि गएर आफ्नो लीला गर्न सुरु गर्नुहुनेछ। यसरी अक्षर ब्रह्म सदा सर्वदा आएर दर्शन गर्नुहुन्थ्यो, प्रणाम गर्नुहुन्थ्यो राजी महाराजलाई। तर पनि वास्तविक कुरा थाहा थिएन, राजी महाराजको सम्पूर्ण लीला अक्षर ब्रह्मलाई थाहा थिएन सुन्दर साजी। अक्षरातीत के महल में प्रेम इसक भरत सो शुद्ध नै अक्षरको किन विध केल करत। श्री राजी महाराजले आफ्ना 12,000 ब्रह्म प्रियहरूसँग कस्तो प्रकारको लीला गर्नुहुन्छ भन्ने कुरा अक्षर ब्रह्मजीलाई पनि थाहा थिएन। किनभने मनको कुरा भनेको सदा सर्वदा मन स्वप्नतिर जान्छ, जगततर्फ जान्छ। वास्तविक कुरा त केलाउँदै जानु पर्दछ, खोजी गर्दै जानु पर्दछ, तब मात्र जानिन्छ। अक्षर ब्रह्मलाई थाहा थिएन। तर राजी महाराजले एक दिन जुन दिनमा खेल हेर्न आउने प्रसङ्ग थियो, अक्षर ब्रह्मलाई यस्तो प्रकारको सूचना गरिदिनुहुन्छ कि सधैँ आएर प्रणाम गर्ने अक्षर ब्रह्म आज आएर प्रणाम गर्दाखेरि त अक्षर ब्रह्मले श्री राजी महाराजलाई अक्षरातीत श्री कृष्णजीलाई मात्रै नभएर वरिपरि रहेका 12,000 ब्रह्म प्रियहरूको पनि दर्शन गर्नुहुन्छ। अब छक्क पर्नुहुन्छ अक्षर ब्रह्म। हे राजी महाराज, हे पूर्ण ब्रह्म परमात्मा, यो दिव्य धाममा त हजुर मात्र हुनुहुन्छ, एक पूर्ण स्वरूप छ भनेर मैले जानेको थिएँ। यी सारा ब्रह्म सृष्टिहरू, यी सखीहरू को हुन्? अब भित्र आफैले प्रश्न गर्न थाल्नुहुन्छ अक्षर ब्रह्म। जसँग हुनुहुन्छ सखीहरूलाई देखेर छक्क पर्नुहुन्छ। अक्षर ब्रह्मले जब सखीहरूलाई देख्नुभयो, यतातर्फ राजी महाराजको साथमा लीला गरिरहेका सखीहरूको पनि आँखा जुझ्न पुग्दछ। ती बाल पुरुष अक्षर ब्रह्मको तर्फ सखीहरूले सम्झनुहुन्छ। परमधाममा एक पुरुष भन्दा दोस्रो कोही छैन जस्तो लागेको थियो। हे धनी, हे राजी महाराज, यी साना हजुर जस्तै स्वरूपका बाल पुरुष, यी साना बालक जस्तै देखिने को हुन् भनेर यतातर्फ सखीहरूले पनि प्रश्न गर्न थाल्नुहुन्छ। अक्षर ब्रह्मले देख्नुभयो, सखीहरूको पनि दर्शन भयो। अब मनमा विभिन्न शङ्का उपशङ्का अथवा जिज्ञासाहरू लिएर आफ्नो धाम अक्षर धामतर्फ फर्कनुहुन्छ। यता सखीहरू अब एक आपसमा सरसल्लाह गर्न थाल्नुहुन्छ। श्री राजी महाराजसँग प्रश्न गर्न थाल्नुहुन्छ। हे धनी, हे राजी महाराज, हजुर जस्तै साना स्वरूपको हुन्। अब श्री राजी महाराज उत्तर दिनुहुन्छ, हे सखियो, यिनी अरू दोस्रो कोही छैन, परमधाममा दोस्रो पुरुष कोही हुँदैन, यिनी मेरै स्वरूप हुन्, यी बाल स्वरूप हुन्। मेरो संयौं कला मध्ये एक कला, एक अंश अक्षर ब्रह्म जसलाई भनिन्छ, यिनी हुन्। हे राजी महाराज, हजुरले त कहिले अनन्त कहिले अद्वैत लीलाद्वारा हामीलाई यो सारा परमधामको कुराहरू बताइरहनु भएको छ, लीला गराइरहनु भएको छ। आफ्नो देदीप्यमान स्वरूपलाई एक प्रकाश पारिरहनु भएको छ। 25 पक्ष अन्तर्गतमा विचरण गराउनु भएको छ। विविध लीलाहरू भइरहेका छन्। तर यी अक्षर ब्रह्मले कस्तो लीला गर्दछन् धनी? अब भन्नुहुन्छ श्री राजी महाराज, सखी हो, यी अक्षर ब्रह्मले संसार बनाउने, मेटाउने कार्य गर्दछन्। ब्रह्माण्ड बनाउने, मायावी जगतको निर्माण गर्ने, अनि लीला सकिएपछि, मायावी जगत नाटक सकिएपछि
आफैमा मिलाउने त्यो मेटाउने जगत यस्तो कार्य गर्दछन् भनेपछि अब सखीहरूलाई लाग्दछ ए धनी हामी पनि जान्छौँ। कस्तो ब्रह्माण्ड बनाउँदछन् अक्षर ब्रह्मले, त्यो ब्रह्माण्डमा कस्तो प्रकारको मायावी लीला हुन्छ देखाइदिनुहोस् न धनी, बिन्ती गर्न थालिन्छ सुन्दर शाहजी। एकातर्फबाट राज्य महाराजले प्रेरणा लगाउँदै हुनुहुन्छ, अर्को तर्फबाट फेरि सम्झाउँदै हुनुहुन्छ। यति बेला सखीहरूलाई, ए सखियो तिमीहरू मायावी नाटक हेर्ने इच्छा गरिरहेका छौ, तर मायावी नाटक त अचम्मको हुन्छ। यहाँ परमधामको भुल भुलाउने त एकछिनमा जागृति बुद्धिद्वारा सबै कुराहरू याद हुन्छ, तर संसारको मायाको भुलावनी यस्तो हुन्छ कि तिमीहरूले आफैलाई बिर्सनेछौ। मेरो आत्मा के हो, म को हुँ, मेरो मालिक को हुनुहुन्छ अनि मेरो घर कहाँ हो, यो सारा कुराहरू बिर्सन्छौ। त्यस्तो एउटा विस्मृतिको एउटा मायावी पर्दा लाग्नेछ तिमीहरूलाई। त्यसै कारण तिमी संसारमा गएपछि हराउनेछौ, आफ्नो स्वधामलाई भुल्नेछौ। सकियो तिमीहरू मायावी खेल जगन नाटक हेर्ने इच्छा नगर भनेर राज्य महाराजले अब सम्झाउन थाल्नुहुन्छ। अब सखीहरूलाई मनाइ गर्न थाल्नुहुन्छ श्री राज्य महाराजले। तर मनमा उब्जिसकेको छ, चाहना भइसकेपछि एकपटक हेर्न मन लाग्दछ खेल। अक्षर मन उपजिए आश, देखो धनी जी को प्रेम विलास, तब सखियो मन उपजिए खेल देखे अक्षर का जिह। आखिरमा जसरी पनि अक्षरको खेल हेर्ने इच्छा हुन्छ सखीहरूलाई। यता अक्षरलाई पनि सखीहरूको किशोर लीला हेर्ने, अक्षर ब्रह्मलाई सखीहरूको किशोर लीला हेर्ने, सखीहरूलाई अक्षर ब्रह्मको बाल लीला हेर्ने, यो दुई तर्फ नै यस्तो प्रकारको सम्बन्ध जोडिरहेको हुन्छ सुन्दर शाहजी। तर राज्य महाराजले जब वर्जित गर्नुहुन्छ, हाँस्नुहुन्छ, सखियो तिमीहरू भ्रममा पर्दैछौ है, संसारलाई यो भन्न पनि सुख हो कि भनेर जुन तिमीहरू संसारमा जाने चाहना गरिरहेका छौ, तर कदापि संसारमा सुख छैन। तिमीहरू सक्दछौ शान्त भएर बस, संसारमा नजाऊ। राज्य महाराज बार बार वर्जित गर्नुहुन्छ। तब तर सखीहरूलाई लाग्दैन। हामीलाई लाग्दछ कि परमधाममा ब्रह्म आत्माहरू जिद्दी गर्नुहुन्छ। हे धनी हामी कसरी बिर्सन्छौँ होला र? हाम्रो आफ्नो परमात्मालाई हामी कहिले बिर्सदैनौँ। आफ्नो घरको हर पल शुद्धि राख्दछौँ धनी। जैसा साहेब कहत हो ऐसा कबू हमसे ना होए। हजुरले जे भन्नुभएको छ धनी, कहिले पनि हाम्रो तर्फबाट त्यो हुनेवाला छैन। यदि हजुरलाई विश्वास लाग्दैन भने सौबेर देखो अजमाएके ऐसे मोमिन करे न कोई। मोमिन आत्माहरू हर पल राज्य महाराज तर्फ अत्यन्त गरीबी भावना, प्रेमी भावना, विनयशील भएर समर्पित भावले लीन भएका सखीहरू कसरी हामी संसारमा गएर बिर्सन्छौँ हजुरलाई? धनी यो चाहिँ हुनै सक्दैन। अब हामी एकदम बलिया बलिया तर्क लगाउन थाल्दछौँ, राज्य महाराजलाई नै विश्वस्त गराउन थाल्दछौँ कि हामी भुल्ने छैनौँ, हामी कहिले पनि आफ्नो घरलाई भुल्ने छैनौँ। हे धनी कहिले पनि दीप बालेको स्थानमा, बत्ती बालेको ठाउँमा अँध्यारो रहँदैन धनी। कहिले पनि अमृत विष हुँदैन। परमधाममा राज्य महाराजको साथमा अखण्ड अमृत पान गरेका सखीहरू ब्रह्म ज्ञान, ब्रह्म रस, परमात्माको सच्चिदानन्दमय रस पान गरेर बसेका सखीहरूलाई त्यो मायाको पर्दा लाग्दैमा हामी के सबैतर्फ बिर्सन्छौँ र आफ्नो घर, आफ्नो मालिकलाई अब भन्न थाल्दछौँ। शर्करा कर्करा नस्याद अमृतम नविषम भवेत्, चिन्तामणि न पाषाणो न दीपो रजनी भवेत्। हे धनी कहिले पनि चिन्तामणि एउटा ढुङ्गा हुन सक्दैन, पत्थर हुन सक्दैन। कहिले पनि दीपक प्रकाश अँध्यारो हुन सक्दैन। त्यसै गरी परमधामका ब्रह्म आत्माहरू कहिले पनि मायावी भएर रहन सकिँदैन। हामी हर पल आफ्नो घरको शुद्धि राख्नेछौँ धनी। यस्तो प्रकारले हामीले राज्य महाराजको साथमा संवाद गर्न थाल्दछौँ। परमात्मा सम्झाउँदै हुनुहुन्छ, त्यो त मायावी जगत हो, सब सर्वत्र झुठो। जुन धरती नै झुठो हुन्छ, स्थान नै झुठो हुन्छ, स्वप्निक बुद्धि नै स्वप्निक हुन्छ, हर चिज मायावी हुन्छ। सकियो तिमीहरूले यदि थोरै मात्रै ध्यान भयो भने पनि मैले बनाएको जगतलाई बिर्सिएर
सृष्टिकर्तालाई बिर्सिएर बरु आफै नै देवी देवता बनाएर अनि यही हो हाम्रो मालिक भनेर पुज्न थाल्दछौँ है भनेर भन्नुहुन्छ। आसमान जिमी पाताल लग झुठे झुठा मण्डल ऐसे झुठे खेल में जाओगे तुम रल। झुठो खेलमा मिल्न जाँदैछौ सखीहरू, तिमीहरू एकदम होस गर, म सम्झाउन त आउनेछु, तिमीहरूले बिर्सनेछौ म सम्झाउन आउनेछु यदि जाने नै हो भनेर धेरै बेरसम्म संवाद हुन्छ। सुन्दर साजी, प्रेमको संवाद भनिन्छ जसलाई, मूल मिलावमा पनि संवाद हुन्छ। सखीहरू वनतर्फ, केल वनतर्फ, कुञ्ज निकुञ्ज वनतर्फ गएर खेलेर आइसकेपछि पनि सधैँको जस्तो लीला नभइकन प्रेम संवाद नै हुन्छ। राजी महाराजले 12,000 ब्रह्मप्रियहरूलाई रङ्गमहलको मूल मिलावा प्रथम बमको खिलवत खाना बैठकमा लगेर सम्झाउनुहुन्छ। आखिरमा केही नलागेपछि सखीहरूको जिद्दीलाई नै राजी महाराजले जुन सफल गराउनुहुन्छ। ठिक छ, तिमीहरू संसारमा जानु सकेसम्म एकदम आफ्नो घरको याद गर्नु, तिमीहरूलाई मायावी संसारले त छेक्नेछ। विभिन्न रूपमा ज्ञान, ब्रह्म ज्ञानका सूत्रहरू, चिठी पत्र सन्देशहरू शास्त्र पुराणको माध्यमद्वारा आइ नै रहनेछन्। तिमीहरूलाई त्यतिले पनि नभएर साक्षात मेरै स्वरूप श्यामजीको स्वरूप भएर आउनेछन्। तिमीहरू चर्चा सुन्नेछौ, सबै कुराहरू हुनेछ ब्रह्म ज्ञानको माध्यमद्वारा, तर पूर्ण रूपमा होसमा आउने छैन है सखीहरू भनेर पहिला नै सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ राजी महाराजले। आदि मीठे सुकन हक के कहेगा तुम्हें रोए रोए, तुम भी सुन सुन रोएसी पर होश में न आवे कोए। बाणी सुन्दाखेरि ओहो हो रहेछ भन्ने लाग्नेछ, तर पनि होसमा आउने छैनौ। तिमीहरूले पूर्ण रूपमा परमात्माको परमधामको कुरा बुझ्न सक्ने छैनौ सखियो। यस्तो प्रकारले राजी महाराजले भन्नुहुन्छ। तर पनि अन्तिम पटकसम्म जिद्दी गरिसकेपछि अब पठाउनुहुन्छ मायावी संसारमा। अब हाम्रो सुर्ता पहिलो पटक ब्रह्म आत्माहरूको सुर्ता संसारमा आउने समय भएको हुन्छ। सुन्दर साजी, राजी महाराजको जुन प्रेरणा उहाँ पहिला दिलमा लिनुभएको एउटा प्रेरणा बमोजिम अक्षर ब्रह्म र सखीहरूको मनमा पनि जिज्ञासा पैदा गराइदिएर अब एक बार पहिलो पटक ब्रह्म आत्माहरू धरतीमा आउने प्रसङ्ग बन्दछ। त्यस्तो त ब्रह्माण्डहरू धेरै बनिरहेका हुन्थे। अक्षर ब्रह्मले पहिलादेखि नै सृष्टिको उत्पत्ति गराउने, मेटाउने यस्तो कार्य गरिरहनु भएको हुन्थ्यो। कार्य रूप ब्रह्मको रूपमा यस्ता ब्रह्माण्ड उत्पत्ति गराउने, मेटाउने कार्य त अक्षर ब्रह्म गरि नै रहनुहुन्थ्यो। सुन्दर साजी, तर आज यस्तो ब्रह्माण्डको रचना हुँदैछ जहाँ ब्रह्म सृष्टिहरू ब्रह्मधामको लीलाको केही आभास हुनको लागि यो जुन ब्रजमा पहिलो ब्रह्माण्डमा आउनको लागि बनिएको ब्रह्माण्ड बन्दछ। बोली श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। अब हामी प्रसङ्ग अगाडि बढाउनेछौँ। मूल मिलावमा प्रेमको संवाद त बनियो, खेल हेर्न सखीहरू पूर्ण रूपमा तयारी हुनुभयो। यता अक्षर ब्रह्मले ब्रह्माण्डको सृष्टि गरिरहनु भएको छ पहिलाको जस्तै, तर यहाँ केही कुराहरू फरक छन्। थोरै केही सृष्टिको प्रकृतिको एउटा तरिका अक्षर ब्रह्मले केही परिवर्तन गर्नुहुन्छ यति बेला। किनभने सदा सर्वदा त जीव सृष्टिको लागि ब्रह्माण्ड बनिन्थ्यो, खेल हुन्थ्यो, मेटिन्थ्यो, त्यहीँको उत्पत्ति त्यहीँ बिलाएर जान्थ्यो भने आज ब्रह्मधामका ब्रह्म आत्माहरू संसारमा आउनुपर्ने भएको छ। त्यसै कारण क्षेत्र प्रशोधन जस्तै गरी धेरै समयसम्म यो ब्रह्माण्ड बनिनु पूर्व ब्रह्माण्ड बनिने एउटा भाँति अलग प्रकारको हुन्छ। म यस कुरालाई, यस प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। एउटा सानो धुन गाएर हामी चिन्तन गरौँ। यो सृष्टिमा, यो संसारमा हामीलाई पठाउनेवाला पूर्ण ब्रह्म परमात्मा, हामीलाई मायावी लीला गराउनेवाला अक्षर ब्रह्म, अनि हामीलाई यो जगतमा, यो संसारमा कसरी पठाउनु भयो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सृष्टि विज्ञानको प्रसङ्गलाई आज हामी अगाडि बढाउनेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय।
बोल्नु श्री प्राणनाथ प्यारे की जय। यस्तो एउटा संसार बन्दैछ, यस्तो ब्रह्माण्डको सृष्टि हुँदैछ सुन्दर साजी, जहाँ पहिलो पटक ब्रह्म सृष्टिहरू मायावी खेल हेर्न आइरहेका छौँ, जहाँ अक्षर ब्रह्मले आफ्नो दिव्य परम धामको आत्माहरूलाई संसारिक माया जगन नाटक देखाउँदै हुनुहुन्छ। अक्षर ब्रह्मद्वारा सृष्टि विस्तारको क्रम हुन्छ। ब्रह्म आत्माहरू ब्रजमण्डलमा यस धरतीमा आउनको लागि तयारी हुनुहुन्छ। त्यति नै बेला अब यो ब्रह्माण्डको उत्पत्ति गराउने अक्षर ब्रह्म सदा सर्वदा आफ्नो आँखाको निमेषको एक पाउ भरमा हजारौं ब्रह्माण्डहरू बनाउने, नै कि पाउ पलमे इशारत कई कोट ब्रह्माण्ड उपजत खपत, यो कार्यलाई अगाडि बढाउने जुन अक्षर ब्रह्मले बनाउन थाल्नुहुन्छ संसार आफ्नो तन्द्रा अवस्था, आफ्नो निद्रा अवस्थाद्वारा। अब अक्षर ब्रह्म भ्रमित हुनुहुन्छ सुन्दर साजी। यो ब्रह्माण्ड बनाउने बेलामा यो त एउटा सपनाको संसार बनिँदैछ। अक्षर ब्रह्म भ्रमित हुनुहुन्छ। अब अक्षरातीतको बुद्धि, अक्षर ब्रह्मको अक्षरधामको बुद्धि बिस्तारै स्वप्निक हुन थाल्दछ अथवा निद्रा अवस्थामा आउन थाल्दछ। जब निद्रामा पर्दछौँ तब सपना देखेको जस्तै हामी पनि निद्रा अवस्थामा परिसकेपछि अब सपना देख्न थाल्दछौँ। जसरी हामीमा चार अन्तःकरण हुन्छ, मन, बुद्धि, चित्त र अहम, त्यसै गरी अक्षर ब्रह्ममा पनि चार अन्तःकरण रहेका छन्। आदरणीय सुन्दर साजी, जसरी हामीले सपना देखेको बेलामा राति हाम्रो मन बाहिर जान्छ तर तन आफ्नै स्थानमा रहिरहन्छ। त्यो शरीर आफ्नो धाममा छ, आफ्नो स्थानमा छ, आफ्नो बिछौनामा छ भन्ने कुरा सपनामा बाहिर गएको सुर्ताले त्यो मनले जसरी जान्न सक्दैन, त्यस्तै प्रकारले अक्षर ब्रह्मको पनि स्वप्न अवस्था, निद्रामा स्वप्न अवस्था हुन्छ। अब स्वप्न अवस्थामा मन जान्छ र मनले आफ्नो जुन ब्रह्माण्ड बनाउने सृष्टि सर्जन गर्ने कुरा हो। अक्षर ब्रह्मको पनि चार अन्तःकरण अन्तर्गत आफ्नो स्थूल जुन अन्तःकरणमा रहेको प्रणवद्वारा अब सृष्टि स्वप्निक ब्रह्माण्ड तयार गर्नुहुन्छ। प्रणव ब्रह्म शक्तिद्वारा स्वप्निक ब्रह्माण्डमा गएर जब अक्षर ब्रह्मको मन पुग्दछ, अब त्यही मनले उत्पत्ति गरेको स्वरूपलाई क्षर पुरुष भनेर भनिन्छ। सपनामा उत्पत्ति भएको पुरुष क्षर पुरुष, देख्नेवाला र आफ्नै स्थानमा रहेको पुरुष अक्षर पुरुष, सम्पूर्ण यो सृष्टिको बारेमा प्रेरणा दिने पुरुष अक्षरातीत पुरुष। यसरी एक स्वरूपबाट राज्य महाराजको पूर्ण शक्तिबाट अक्षर ब्रह्ममा प्रेरणा, अक्षर ब्रह्मले आफ्नो मनको स्वरूपद्वारा, स्थूलद्वारा, प्रणवद्वारा स्वप्न अवस्थामा एउटा छुट्टै स्वरूप खडा। कहिले पनि सपनामा देखेको स्वरूप र आफूले आफ्नो स्थानमा बसिरहेको स्वरूप अलग हुन्छ। त्यसै गरी अक्षर ब्रह्मले पनि आफ्नो एउटा स्वप्निक स्वरूप क्षर पुरुषको उत्पत्ति गराउनुहुन्छ। अब यस सृष्टिसँग सम्बन्धित भनेको अक्षर ब्रह्मको चार अन्तःकरण अन्तर्गत मन, बुद्धि, चित्त, अहम अन्तर्गत मनको स्वरूप, स्थूल, सूक्ष्म, कारण, महाकारण अन्तर्गत चार अन्तःकरण मध्ये स्थूलद्वारा अक्षर ब्रह्मले क्षर पुरुषको उत्पत्ति गराउनुहुन्छ। हामीले विराटमा पढ्दछौँ अरु तीन पाद, तीन भाग, तीन अन्तःकरण त शुद्ध भएर रहेका हुन्छन्। जहिले पनि सृष्टितर्फ आउने भनेको स्थूल अन्तःकरण मन रूपी स्वरूप नै सृष्टि सर्जन गर्नको लागि अग्रसर हुन्छ। हामी विराटको जुन भाषामा सृष्टि विज्ञानको माध्यमबाट भन्दछौँ नि, सबलिकको स्थूलमा अव्याकृत थियो, आफ्नो स्थूल प्रणवद्वारा सृष्टि रचाइदियो। अब आफ्नो स्थूल प्रणवद्वारा सृष्टि रचाउन थाल्दछ। सृष्टि विस्तारको कारण स्वरूप नै अक्षर ब्रह्मको चतुष्पाद अन्तर्गत अव्याकृत, सबलिक, केवल र सत्स्वरूप मध्ये सबैभन्दा
जुन स्थूलमा रहेको अव्याकृतको प्रणवद्वारा, अव्याकृतमा पनि 4 अन्तःकरण हुन्छन्। त्यसमध्ये महाकारणद्वारा, महाकारणको पनि शुद्ध महाकारण, शुद्ध कारण, शुद्ध सूक्ष्म र शुद्ध स्थूल हुन्छन्। अब स्थूलद्वारा यसरी सृष्टि रचनामा प्रेरणा मिल्दै जान्छ अव्याकृत ब्रह्मको। अव्याकृतले आफ्नो महाकारणको शुद्ध स्थूलमा एउटा शक्ति छ, सुमङ्गला शक्ति जसलाई भनिन्छ। यही शक्तिले अक्षर ब्रह्मलाई भ्रमरूपी निद्रा खडा गरिदिन्छ। सुन्दर साजी, भ्रमरूपी निद्रा खडा गरिसकेपछि अक्षर ब्रह्म निद्रामा पुग्नुहुन्छ। अक्षर ब्रह्मको स्वप्नमा क्षर पुरुषको सुरुवात हुन्छ अनि क्षर पुरुषले अब फेरि आफ्नो मन अन्तस्करण अन्तर्गत आदि नारायण, जसलाई आदि नारायण पनि भनिन्छ, अब क्षर समष्टि अन्तर्गत सृष्टि सुरुवात हुँदैछ। क्षर पुरुषको उत्पत्ति त भयो, तर कसरी गराउने? सृष्टि सुरुवात सँगसँगै सृष्टिको क्रम, विस्तार, समय, युग आदिहरू सबै सुरुवात भइसकेका छन्। क्षर पुरुष उत्पत्ति हुनुभन्दा पहिला एउटा यसरी सृष्टिको परिपंच तयार हुन्छ। विशाल एउटा सागर मोहरूपी जलको उत्पत्ति हुन्छ। आदरणीय सुन्दर साजी, एउटा केही कुराको प्रकट गर्नको लागि हेर्नुहोस्, मोहरूपी जल तत्व यसरी उत्पत्ति हुन्छ र त्यो मोहरूपी जलमा एउटा हिरण्य गर्भ, एउटा स्वर्ण अण्डा जलमा तैरिएर बसिरहेको हुन्छ। हजारौं वर्षसम्म जलमा तैरिन्छ, किनभने यहाँ पनि सृष्टि बनिनुको पूर्व एउटा छुट्टै प्रकारको तरिका बनिरहेको छ, किनभने सधैँभन्दा अलिक विशेष तरिकाको सृष्टि। अब ब्रह्म आत्माहरू संसारमा आउँदाखेरि पनि सहजै सांसारिक आफ्नो सुरता प्रवेश गराएर आनन्दले खेल्न सक्ने समय पर्खिनको लागि हजारौं वर्षसम्म, 1000 वर्षसम्म त्यो हिरण्यगर्भ पानीमा तैरिरहन्छ। मोहरूपी पानीमा, मोहरूपी जलमा तैरिएर बसिरहेको हुन्छ। जब यो मोहरूपी जलमा निर्जीव रूपमा तैरिएर बसिरहेको हिरण्यगर्भमा अब अव्याकृतमा रहेको पर प्रणवको चेतनद्वारा चेतन शक्ति आएर प्रवेश हुन्छ। त्यो निर्जीव अण्ड अब सजीव हुन थाल्दछ, त्यहाँ चेतना प्रवेश हुन्छ। काल कर्म स्वभाव अनुसार यो हिरण्यगर्भ अब विस्फोट हुन्छ, प्रकट हुन्छ, पैदा हुन्छ। हिरण्यगर्भबाट एक पुरुषको सुरुवात, उत्पत्ति हुन्छ। सुन्दर साजी, जुन पुरुषलाई आदि नारायण भनेर भनिन्छ, जुन पुरुषलाई क्षर पुरुष, आदि नारायण विभिन्न नामले नामकरण गरिएको छ। किन नारायण भनियो भने संस्कृत भाषामा नार भनेको पानी, ऐन भनेको घर, पानीमा घर बनाएर बसेको 1000 वर्षसम्म बसिरहेको त्यो जीव प्रवेश भइसकेपछि त्यो अण्डा प्रकट भएर निस्केको पुरुष हुनाले नारायण भनेर भनियो। अनि त्यति बेलासम्म कोही पुरुष पनि थिएन, सबैभन्दा पहिला प्रकट भएको पुरुष भएको हुनाले आदि नारायण भनेर भनियो। आदि भनेको सुरुवात। यसरी आदि नारायणको उत्पत्ति हुन्छ। उत्पत्ति भएको पुरुषले चारै दिशातर्फ घुमेर हेर्दछ, कोही छैन, केही पनि छैन। ब्रह्माण्डको उत्पत्ति हुने बेलामा त पहिला सृष्टि क्रम सुरुवात हुनुभन्दा पहिला पुरुषले आफूलाई एक मात्र भेट्दछ। आदि नारायण पुरुषले अब चिन्तन गर्न थाल्दछ, पूर्ण ब्रह्म परमात्मासँग चिन्तन गर्न थाल्दछ। एकोहम बहुश्याम, हे परमात्मा, हे धामधनी, म एक्लो छु, म धेरै रूप हुन पाऊँ। अब चिन्तन गर्न थाल्दछ। एक्लै कहिले लीला हुँदैन, त्यहाँ जीव जगत चाहिन्छ, त्यहाँ धेरै अरूहरू चाहिन्छ। परमधाममा राज्य महाराजको साथमा त ब्रह्मप्रियहरूको आवश्यकता पर्दछ भने संसारमा मायावी जगन नाटक गर्नु छ। आदि नारायणले आफ्नो चिन्तनद्वारा आफूले प्रार्थना गर्दछन्, त्यही आफ्नो स्वरूपलाई बहुरूपमा देख्न पाऊँ भनिसकेपछि तलतर्फ एकदम सृष्टि विस्तार हुँदै जान्छ। आदि नारायणबाट शेषशाही नारायणको उत्पत्ति हुन्छ। शेषशाही नारायणको उत्पत्ति भइसकेपछि
अब सारा 14 लोक विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ। 14 लोक अन्तर्गत 7 पाताल 7 स्वर्ग मृत्युलोक सबै उत्पत्ति हुन्छन्। अब शेष साई नारायणको जुन मनबाट फेरि त्रिदेवाको उत्पत्ति हुन्छ। ब्रह्मा विष्णु महेश यी त्रिदेवहरूको उत्पत्ति भइसकेपछि अब त्रिदेवहरूले सम्झनुहुन्छ आफूलाई उत्पत्ति गराउने शेष साई नारायण। शेष साई नारायणले सम्झनुहुन्छ आफ्नो मूल आदि नारायण। अब आदि नारायण चाहिँ स्वप्नको सृष्टि भएको हुनाले त्यहाँ भन्दा माथि कसैको चिन्तन हुन सक्दैन। आदरणीय भक्त सुन्दर शाहजी, यो सृष्टि परम्परालाई, यो विराटलाई जान्न नसक्नु, बुझ्न नसक्नु, क्षर समष्टिलाई यही नै हो जगत भन्नु पनि यही कारण हो कि निद्रामा आएको जति पनि स्वरूपहरूले आफ्नो वास्तविक रूपलाई जान्न नसक्दाको कारण आज संसार भ्रम परिरहेको हुन्छ। अक्षर ब्रह्म निद्रामा मनमा मनको स्वरूप हुँदै हुँदै इत अक्षरको विलास्य मन 14 लोक भए त्रिगुण। 14 लोक त्रिगुण यी सारा सृष्टिहरू त अक्षर ब्रह्मको निद्रामा बनिएको हुँदा निद्राको स्वरूपले जान्न सकेन। अब यति देवहरू अनि मनुष्य जगत मात्रै नभएर देव रूपहरूले पनि शेष साई नारायणले पनि आफ्नो परम पुरुषलाई जान्न नसक्दा आदि नारायणलाई नै सर्वे सर्वा ठानेर अर्चना पूजा वन्दना आदि इत्यादि गरिरहेको हुन्छन्। किनभने क्षरको पहुँच नै त्यहीसम्म हुन्छ। क्षर समष्टिका जति पनि उत्पत्तिहरू भए सबैले मूल क्षर पुरुषलाई नै जानिएको हुन्छ। त अब बिस्तारै बिस्तारै यो ब्रह्माण्डमा ती जीवहरूलाई पनि जागृत गराउनु छ। ती जीवहरूलाई पनि आफ्नो वास्तविक कहाँबाट उत्पत्ति भएको त्यो जान्नको लागि ब्रह्म ज्ञानको आवश्यकता पर्दो रहेछ। यस्तो तरिकाले ब्रह्माण्ड बनियो, आवरणहरू हस्तावरणहरू बनिए, 14 लोकको सृष्टि भयो। स्वर पुरुषले आफ्नो मनको स्वरूपद्वारा ब्रह्माण्डको उत्पत्ति गराउनु भयो। सुन्दर साजी, यही ब्रह्माण्डमा अब ब्रह्म सृष्टिहरू आउने जुन समय भए पश्चात खेल हेर्न उता ठिक्क बसेका सखीहरू अब यसरी उत्पत्ति भएको ब्रह्माण्डमा ब्रजमण्डलमा आउने एउटा प्रसंग सुरुवात हुन्छ। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। यह खेल देखने की इच्छा उपजाई तुए, अक्षर और शयन को आदि अनादि फल कहो सोए। ताके तीन तकरार कहे सो भय तीनों इंद्र, ताकि वित्तक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड, माया मिथ्या नट ब्रह्मांड। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। सृष्टिको सुरुवात भयो, सृष्टि बनियो। पहिला जसरी बनिएको हुन्थ्यो त्यो भन्दा थोरै अलग प्रकारको सृष्टि भयो। जीव जगतहरू बनिए, 14 लोकहरू बनियो। अनि अब ब्रह्म प्रियहरूको आगमन हुने बेला भएको छ। ब्रजमण्डल यो सारा आफ्नो स्थान पवित्र जहाँ जहाँ ब्रह्म आत्माहरू आउनु पर्नेछ त्यहाँ पूर्ण रूपमा त्यस्तै प्रकारको एउटा भूमिका तयार हुन्छ। र त्यही भूमिमा ब्रजमण्डलमा अब ब्रह्म आत्माहरू गोपिकाहरू गोपी सखीहरूको तनमा त्यहाँ आसुरता प्रवेश भएर पहिलो ब्रह्माण्डमा लीला गर्ने एउटा प्रसंग मिल्दछ। पहले 11 वर्ष और 52 दिन काल माया ब्रह्माण्ड में खेले मिल निज जन। सुन्दर साजी, यसरी पहिलो ब्रह्माण्डमा 11 वर्ष 52 दिनको लीला हुनु छ। श्री कृष्णजी श्री राज्य महाराज श्री कृष्णजी बाल स्वरूपमा आएर अब लीला गराउने एउटा पहिलो ब्रह्माण्डमा सखीहरूलाई ब्रज लीला गराउने एउटा सुन्दर प्लेटफर्म तयार हुन्छ, एउटा स्टेज तयार हुन्छ। अब ब्रह्म आत्माहरू संसारमा अवतरण हुने कुराहरू, ब्रह्म आत्माहरू पहिलो ब्रह्माण्डमा गोपीहरूको तनमा सुरता प्रवेश भएर ब्रज लीला हेर्ने प्रसंग सुरुवात हुन्छ। हामी भोलिको दिनमा यो प्रसंगलाई अगाडि बढाउनेछौँ। त आज हामीले सम्झनु पर्दा आज किन हामी परमधामतर्फ याद गर्नको लागि अलिक कठिन हुन्छ। आज किन सम्पूर्ण जीव जगतले मनुष्य जनहरूले परम पदको लक्ष्य प्राप्त गर्न सकिरहेको छैन भन्दा यो धेरै आवरण मनको कुरा बुद्धिमा चित्तमा अनि अहममा चढ्न नसक्दा
स्वप्नको शरीरले सपनाको खेल हेरेको कुरा वास्तविक बिउजिएको वास्तविक रूपमा निदाइरहेको स्वरूपले जान्न नसक्दा यो भएको रहेछ कुरा स्पष्ट हुन्छ। आज सपनामा गएको सुर्ताले सपनाको शरीर संसारलाई नै वास्तविक सम्झिरहेको हुन्छ। जसरी हामी निदाउँदाखेरि कोही मानिसले आफ्नो आफ्नो तरिकाले सपना देख्दछौँ। कोही बजार गइरहेका हुन्छौँ, कोही अध्ययन गर्न गइरहेका हुन्छौँ, कोही तीर्थ व्रत गर्न गइरहेका हुन्छौँ। कहिले काहीँ सपनामा लाग्दछ कि आहा कति राम्रो, कति सुन्दर स्थान, कति राम्रो समय आएको रहेछ भनेर गदगदाइरहेका हुन्छौँ बिउजँदा आफ्नै बिछौनामा। कहिले काहीँ एकदम डराइरहेको अवस्था, भयावह दुःख दर्द परिरहेको अवस्था, हामी चिन्तित भइरहेका हुन्छौँ, आपत्ति परिरहेको हुन्छ। त्यो विपदको परिस्थितिमा हामी एकदम त्रसित भइरहेको बेलामा त्यो कता कता सपनाको केही संगत शरीरसँग पनि हुन्छ। हामी आत्तिरहेका छौँ, डराइरहेका छौँ भने शरीर हल्लिरहेको हुन्छ, तर चेतनाको रूपमा चाहिँ केही पनि थाहा हुँदैन। निद्राको स्वरूप निद्रामै हुन्छ, सपनाको संसार सपनामा नै हुन्छ, तर जुन वास्तविक शरीर आफ्नै स्थानमा हुन्छ। त्यो सपनाको शरीरले म ओछ्यानमा निदाइरहेको छु भन्ने कुरा नजानेको जस्तै गरी संसारमा आएका जीव जगतहरूले हाम्रो तन्द्रा मात्रै, हाम्रो स्वप्न अवस्थामा हामी यहाँ आएका हौँ। हाम्रो मूल शरीर वास्तविक धाममा रहेको छ। ब्रह्म आत्माहरूको सुर्ता हाम्रो मूल स्वरूप परमधाममा छ, सुर्ता मात्रै यहाँ आएको भन्ने कुरा नजान्दा धेरै भ्रमित हुनु परिरहेको हुन्छ। कसरी सृष्टि परिपञ्च सुरुवात भयो यो नजान्दाखेरि धेरै सोपानहरू बताइएको छ। सृष्टि विज्ञानमा एक एक कुरालाई खुलस्त पारिदिनु भएको छ। प्राणनाथ स्वामीजीले जसरी यो संसारको जगतको विस्तारित कुराहरू, सृष्टि सम्बन्धीको कुराहरू वर्णन गर्नुभयो, ती कुराहरूलाई हामीले मनन गर्यौँ भने अनि छर्लङ्ग एकदम पारदर्शी हाम्रो दिल दिमागमा याद हुन्छ आफ्नो वास्तविक लीलाको बारेमा। आफ्नो स्वरूपलाई, आफ्नो अनुहारलाई हेर्नको लागि ऐनाको आवश्यकता परेको जस्तै आफूसँगै भएको छ अनुहार, तर हामी देख्न सक्दैनौँ के दाग लागेको छ अथवा सुन्दर छ। हेर्नु पर्दछ अगाडिबाट ऐना राखेर दर्पण हेर्नु पर्दछ। त्यसै गरी आफ्नो वास्तविक लीलालाई जान्नको लागि पनि शास्त्र रूपी, सृष्टि विज्ञान रूपी, ब्रह्म ज्ञान रूपी ऐनाले जबसम्म हेर्दैनौँ तबसम्म निद्राको स्वरूपले, यो सपनाको स्वरूपले सपनाकै संसारलाई देखेको हुन्छ, अरू वास्तविक कुरा थाहा लाग्दैन। यसै कारण हामीले विराट जान्नु पर्दछ, सृष्टि विज्ञान जान्नु पर्दछ। हजारौं तर्फबाट हजारौं ब्रह्माण्डहरूको उत्पत्ति हुने मेटिने गरिरहेको कुरा जान्नु पर्दछ। एउटा विशाल वट वृक्षमा वरको रूपमा धेरै दानाहरू रहेका हुन्छन्। एउटा रुखमा हेर्नुहोस् त, एउटै रुखमा कति धेरै दाना फलिरहेका हुन्छन् वरको रूपमा, वरको दानाहरू। त्यो दानाभित्र हेर्ने, फुटाएर हेर्ने भने अनन्त किराहरू हुन्छन्, अनन्त बीजहरू हुन्छन्। त्यहाँ ती अनन्त बीजहरू अथवा मानिलिउँ वरको एउटा दानाभित्र भएको किरालाई थाहा लाग्दैन कि यो जस्तै अरू धेरै दानाहरू यो रुखमा छन्। म एउटा रुखको, कुनै एउटा हाँगाको, कुनै एउटा दानाको भित्र रहेको किरा हुँ भन्ने कुरा थाहा लाग्दैन। उसको जुन बुझाइमा त्यो एउटा दाना नै सारा ब्रह्माण्ड हो जस्तो लाग्दछ। त्यहाँदेखि बाहिर अरू केही छैन जस्तो लाग्दछ, तर अरू दानाहरू अनगिन्ती छन्। अरू हाँगाहरू त्यो वट वृक्षमा धेरै छन्, प्रत्येक हाँगामा त्यस्तै दानाहरू छन्। प्रत्येक दानाको भित्र आफू जस्तै किराहरू धेरै रहेका छन्, जीवाणुहरू धेरै रहेका छन् भन्ने कुरा त्यो जीवलाई थाहा नभएको जस्तै गरी अनन्त कोटि ब्रह्माण्डमा उत्पत्ति हुने जीव सृष्टिहरूलाई पनि यो ब्रह्माण्ड जस्तै अनगिन्ती अरू ब्रह्माण्ड छन्। यहाँ रहेको जस्तै प्रकृति, मोह तत्त्व, अष्टावरण अरू ब्रह्माण्डमा पनि हुन्छ। यो ब्रह्माण्डमा जस्तै त्रिदेवा अनि शेषाई नारायण, आदि नारायण यी पुरुषहरू अरू ब्रह्माण्डमा पनि, प्रत्येक ब्रह्माण्डमा यसै गरी
आदि नारायण शेषाय नारायण त्रिदेवाको माध्यमद्वारा त्यो ब्रह्माण्ड चलिरहेको छ भन्ने कुरा हामीलाई थाहा लाग्दैन जबसम्म हामी सृष्टि विज्ञान रूपी ऐनालाई आफ्नो अगाडि राख्दैनौँ। जबसम्म हामी सृष्टि विज्ञानको माध्यमद्वारा ब्रह्म ज्ञानको खोजी गर्दैनौँ, ब्रह्मधामलाई जान्न सक्दैनौँ, तबसम्म हामीलाई त्यही परको गानाभित्र भएको जीवाणु जस्तै आफ्नो संसार आफूभित्र आफूले देखेको आफ्नो दृश्यमान जगत यति कुरा मात्रै थाहा लाग्दछ। सानो बालकलाई आफूले देख्ने वरिपरिको एउटा गाउँ नै विश्व हो जस्तो लाग्दछ। अलिक ठुलो भइसकेपछि ओहो अरू पनि गाउँ रहेछ भन्ने लाग्दछ। अब विश्व ब्रह्माण्ड नै धेरै देशहरू रहेछन्, ठुलो ठाउँ रहेछ भन्ने लाग्दछ। तर अझै अध्ययन गर्दै जाँदा यस्ता ब्रह्माण्ड उत्पत्ति हुने मेटिने कैयौं युग युगान्तरदेखि भइरहेका रहेछन्। यो चलाउनेवाला कोही परम पुरुष रहेछ। कोही परम पुरुषले आफू अध्यक्षको रूपमा रहेर सारा सृष्टि सर्जन तयार गर्दो रहेछ भन्ने कुरा त्यति बेला मात्रै जान्दछौँ जब हामी ज्ञानको रूपमा परिपक्व हुँदै जान्छौँ, जब हामीले सृष्टिको बारेमा यो सृष्टि विज्ञानलाई मनन गर्दै जान्छौँ। अनि सृष्टिको एक अंश हामी रहेछौँ यो ब्रह्माण्ड चलाउने क्षर पुरुष कार्य रूप ब्रह्म, अव्याकृत ब्रह्म, अनि यसै गरी सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, अक्षर ब्रह्म अनि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा साक्षात पुरुषोत्तम उत्तम पुरुष उहाँ हुनुहुँदो रहेछ भनेर हामीले जान्दै आउँदछौँ। यसै कारण आदरणीय सुन्दर साजी सृष्टि विज्ञानको माध्यमद्वारा हामीले आफ्नो इतिहासलाई जान्नु पर्दछ। हिजो हामीले धामको प्रसङ्ग धामको वितकलाई याद गरेका थियौँ भने आजको प्रसङ्गमा सृष्टि विज्ञान कसरी ब्रह्माण्ड बनिने रहेछ अनि ब्रह्म सृष्टि आउने ब्रह्माण्ड कसरी बनियो यो कुराहरू सारांशमा बुझ्ने प्रयास गरौँ। अब हामी भोलिको प्रसङ्गमा यो पहिलो ब्रह्माण्डमा सखीहरूको सुर्ता कसरी अवतरण भयो अनि हामीले बाल लीला श्री राज्य महाराजसँग बाल लीलामा 11 वर्ष 52 दिनको समय कसरी व्यतीत गर्यौं अनि पूर्ण ब्रह्म परमात्माको पुरुषोत्तम लीला कसरी यो संसारमा आयो अनि लीला भेदका कुराहरू विष्णुजीको लीला, गोलोकी कृष्णजीको लीला अनि वास्तविक पूर्ण ब्रह्म परमात्माको लीलाको भेद के रहेछ, बाल लीला हामीले कसरी गर्यौं यो प्रसङ्गमा हामी भोलि चर्चा गर्नेछौँ। यहाँहरू सबैजनालाई याद रहोस् हामी धामबाट सुरुवात गरिरहेका छौँ अनि संसारमा आउने क्रम जारी छ। संसारमा आएर पहिलो ब्रह्माण्डमा लीला गर्ने, फेरि लीला सम्वरण गरेर विहक्त भूमिकामा रासलीला अनि रासलीला पश्चात सखीहरूको परमधामतर्फ गमन। तर फेरि चाहना पूर्ण नहुँदा संसारमा आउनुपर्ने कारण अर्को ब्रह्माण्डको रचना अनि बल्ल जागने लीला, सद्गुरुजीको जीवनी, प्राणनाथजीको जीवनी, यसरी वितकको क्रम जोडिरहेका हुन्छौँ। यहाँहरूले निरन्तर रूपमा प्रत्येक दिन चर्चा श्रवण गर्नुभयो भने पक्कै पनि केही कुराहरू याद रहनेछ। हामीलाई जानेको कुरा, हाम्रो स्मृतिमा रहेको कुराहरू अथवा हाम्रो बुद्धिमा रहेको कुराहरूलाई फेरि स्मृतिमा ल्याउनको लागि, ताजा गराउनको लागि यो अनुष्ठान हाम्रो आत्मिक आहार हुनेछ, आत्मिक खुराक हुनेछ। सुन्दर साजी यहाँहरू सबैलाई परमात्माको कृपा भइ नै रहोस्। अनन्त असीम परमात्माको मेहेरद्वारा सबैको जीवन आनन्दमय बनोस्। यिनै शुभकामना शुभभावनाको साथमा आजको चर्चालाई पूर्ण विराम दिन चाहन्छु। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। ताके तीन तकरार कहे सो भये तीनों इंद्र, ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड, माया मिथ्या नट ब्रह्मांड। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की, श्री बैजू महारानी की जय, महाराज छत्रसाल की जय।
बिलोपुरी धाम की जय। आचार्य श्री महाराज की जय। परमहंस श्री जुगलदास जी महाराज की। परमहंस श्री मंगलदास जी महाराज की। समस्त भक्त सुंदर साथ की जय। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीर की। जैसे तुम दीद करो मेरा तड़प तड़प जाए जीव जी। इमरान तुझी में नहीं क्यों मीते दिल की प्यास थी। तुम बिना मैं किनको कहूँ पिया तू मेरी आस वीरानी तो करूँ पिया जो कोई दूसरा कोई सब किया थी सब राजा दिन ऐसा साथ जन्म अंधे जो मैं होती पिया को तुम देखा थी सब तुम आप देखाओगे सब देखोगी देखा बेटी पुकार किया सुन के अब ढीला करो तुम जीन सी। क्षण क्षण खबर कीजियो मैं अर्ज करूं तुम्हारी। एक आराध में तो करूं पिया की सफाई अंतराय की तुम्हारी। अंतराय डाल के सुना दीजिए कंचन गाय। मंगल गाइए कंचन पिया की आस की रात की। वारणी गायत्री इंद्रावती पिया राखो कदमत पास के। तुम दुआ में दुलाई पिया और जानो बात की। इतना तो देवा करूं पिया सवा अंगों आकाश की। सदा सुखदाता नाम धनी मैं खाक हूँ इन बात की। महामती जुगलकी तोरा पारारी आंगन बनी सजी जात की। पिया तुम ऐसे कीजियो मैं अर्ज करूं मेरे जीवन की। मैं विनती करूं मेरे जाने की। बोलिए श्री कृष्ण कन्हैया लाल की जय।